8 वर्षपछि आयो नेपाल चीन पार वहन सम्झौता कार्यान्वयनमा। चीन र नेपालका अधिकारीहरूले रिबन काटेर उद्घाटन गरी नेपाली सामान बोकेको कन्टेनर चीनको बाटो हुँदै जापानी तटसम्म पुग्यो। अब नेपाली गाडी चीनको बाटो हुँदै उत्तर कोरिया र दक्षिण कोरियासम्म पुग्ने। भारतको बन्दरगाहबाट भन्दा चीनको बन्दरगाहबाट दोब्बर सस्तो भाडामा सामान नेपाल आइपुग्ने। नेपालप्रतिको भारतको एकाधिकार तोडियो। भारतसँग निकट बनेका मालदिप्सका एक सांसद सत्तारूढ दलका सांसदबाट कुटिए। विश्वभर भयो हङ्गामा। एमसीसी कार्यान्वयन भएपछि नेपालमा चीनले बढायो चासो। चीनका वरिष्ठ अधिकारीहरू नेपाल आउने क्रम जारी। नेपाल र चीनको बीचमा दरार ल्याउन खोज्ने शक्तिलाई कडा जवाफ दिइने चीनको चेतावनी। भारतसँगको सम्बन्ध नेपालका लागि घातक रहेको चिनिया राजदूतको भनाई। अमेरिका र भारतले नेपाललाई चीन विरुद्ध आंशिक रूपमा प्रयोग गरिरहेको झलनाथ खनालको बयान। कम्युनिस्टहरूलाई फुटाउन भारत र अमेरिका सक्रिय बनेको दाबी। आगामी मार्चमा हुने रुसको राष्ट्रपतीय निर्वाचनका लागि भ्लादिमिर पुटिनले गराए उम्मेदवारी दर्ता। पुटिनको जित निश्चित रहेको क्रेमलिनको दाबी। हेलिकप्टर अवतरणका क्रममा विद्रोहीले हमला गर्दा म्यानमार आर्मीका वरिष्ठ अधिकारीको मृत्यु। म्यानमारको सैन्य सरकारलाई लाग्यो ठूलो झड्का। युक्रेनी सेनाले हतियार खरिद गर्दा $4 करोड भ्रष्टाचार गरेको भयो खुलासा। युक्रेन विश्वमा भ्रष्टाचार गर्ने देशहरूको सूचीको अग्रस्थानमा। र नाउरूको सरकारले एक चीन सिद्धान्तलाई मान्यता दिने गरियो निर्णय। 19 वर्षपछि नाउरूमा फहरियो चिनिया झण्डा। कथित ताइवानसँगको सम्बन्ध तोडियो। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरका खबरहरू समेटिएको विश्व खबरबाट विवश बुढाथोकेको यहाँलाई हार्दिक स्वागत छ। तपाईले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यस बारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। नेपाल चीन पार वहन सम्झौता 8 वर्षपछि कार्यान्वयनमा आएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच नेपाल चीन पार वहन यातायात सम्झौता कार्यान्वयनको पहिलो निर्यातको शुभारम्भ भएको हो। नेपालका लागि चिनिया राजदूत छन सोङ र नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडीले संयुक्त रूपमा नेपालबाट चीन हुँदै तेस्रो मुलुक जापानमा पठाउन लागि सामानको रिबन काटेर उद्घाटन गर्दै सम्झौता कार्यान्वयनको सुरुवात गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका बेला 2072 चैतमा चीनसँग भएको पार वहन सम्झौता लामो समयपछि कार्यान्वयनमा आएको हो। नेपाल भूपरिवेष्टित मुलुक भएकाले भारतको कोलकाता बन्दरगाह प्रयोग गर्दै तेस्रो देशमा नेपाली वस्तुहरू निर्यात गर्ने गरिएको छ। अब चीन हुँदै तेस्रो मुलुकसम्म सामान आयात निर्यात गर्न सामुद्रिक किनारसम्म पहुँच पाएको छ। नेपालको अहिलेसम्म भारतीय भूमि प्रयोग नगरी समुद्रसम्म पहुँच थिएन। तर अब चीनसँगको पार वहन सम्झौता कार्यान्वयनमा आएसँगै नेपालले भारतको सामुद्रिक पहुँच कोरिराख्नुपर्ने अवस्थाको अन्त्य भएको छ। तेस्रो मुलुकसँगको वैदेशिक व्यापारमा भारतीय परनिर्भरता कम गर्न उत्तरी छिमेकी चीनसँग पार वहन सम्झौता तत्कालीन सरकारले गरेको थियो। चीनको बाटो भएर दक्षिण कोरिया, उत्तर कोरिया, जापान लगायतका विभिन्न देशहरूसँग सामुद्रिक पहुँच हुँदा व्यापारिक क्षेत्रले नयाँ फड्को मार्ने अपेक्षा साकार हुने अवस्था आएको जनाइएको छ। कार्यक्रममा बोल्दै नेपालका लागि चिनिया राजदूत छन सोङले चीन सरकारसँग भएको पार वहन सम्झौता कार्यान्वयनसँगै तेस्रो मुलुकसँगको व्यापारको बाटो खुला भएको बताएका छन्। उनले सम्झौता कार्यान्वयनको लागि नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र चीनको निर्यात आयात मन्त्रालयको गहन भूमिका रहेको बताएका छन्। राजदूत सोङले नेपाल चीन व्यापार तथा विकास निर्माणको क्षेत्रमा सहकार्य गर्दै आएको चर्चा गर्दै नेपाल भूपरिवेष्टित मुलुक भएकाले सामुद्रिक पहुँच विस्तारको लागि यातायात तथा पार वहन प्रोटोकलमा हस्ताक्षर भएको स्मरण गराएका छन्। चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणपछि चीनले नेपालको आर्थिक र व्यापार विकासमा सहयोग गर्दै आएको उनको भनाइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडीले चीनसँगको पार वहन तथा यातायात प्रोटोकलमा हस्ताक्षरपछि कार्यान्वयनमा आउनु नेपालको वैदेशिक व्यापारको लागि कोसे ढुङ्गा भएको बताएका छन्। उनले चीन हुँदै तेस्रो मुलुकमा पहिलो पटक निर्यात सुरुवात दीर्घकालीन रूपमा जाने विश्वास व्यक्त गर्दै चीन हुँदै तेस्रो मुलुकसम्म व्यापार पहुँच पुग्दा व्यापार घाटा मात्रै नभएर दिगो विकासको लक्ष्य हासिलमा समेत सहयोग पुग्ने बताएका छन्। नेपाल चीन उद्योग वाणिज्य सङ्घका अध्यक्ष त्रिभुवनधर तुलाधरले 8 वर्ष अघि चीन सरकारसँग भएको पार वहन सम्झौता कार्यान्वयनमा आएकोमा खुसी व्यक्त गरेका छन्। तुलाधरले पार वहन सम्झौता कार्यान्वयन भएसँगै चीनको समुद्र हुँदै पहिलो पटक जापान निर्यात सुरु भएको चर्चा गर्दै चीन हुँदै तेस्रो मुलुकमा नेपाली सामान निर्यात गर्नको लागि ढुवानी सस्तो पर्ने बताएका छन्।
उनले विमानबाट नेपालबाट सामान लैजाँदा प्रति केजी 265 रुपैयाँ पर्नेमा चीन हुँदै समुद्रबाट पठाउँदा व्यवसायीले 60 रुपैयाँ मात्रै ढुवानी पर्ने जानकारी दिएका छन्। भारतको कोलकाता बन्दरगाह हुँदै तेस्रो मुलुकमा पठाउने वस्तुको ढुवानी चीन हुँदै पठाउँदा धेरै सस्तो पर्ने तुलाधरको भनाइरहेको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले भारतको कोलकाता बन्दरगाह प्रयोग गर्दै तेस्रो देशमा नेपाली वस्तुहरू निर्यात गर्दै आएको, अब चीनको बन्दरगाह प्रयोग गरेर पनि वस्तु निर्यातको बाटो खुलेको बताएका छन्। मालदिप्सको संसदभित्र भारत निकट मानिएका विपक्षी दलका सांसदहरूलाई कुटपिट गरिएको छ। सुट र टाईमा सजिएका पुरुषहरू एकअर्कासँग बौलाहा जसरी जुधिरहेका थिए, एकअर्कालाई मुक्का लात्ता बर्साइरहेका छन्। एकअर्कालाई धकेल्ने, पछार्ने, भुतार्ने काम भइरहेको छ। यो कुनै रेस्लिङ रिङको दृश्य होइन, यो सबै मालदिप्सको संसदभित्रको घटना हो। 2 जना सांसदले एकअर्कालाई संसदमा लछार पछार कपाल लुछालुछ गर्न थाले। अर्को भिडियोमा भने एकजना सांसद झगडा गरिरहेका सांसदहरूलाई छुटाउन लागेका जस्तो देखिन्थ्यो। झगडा गरिरहेका सांसदहरू मालदिप्स डेमोक्रेटिक पार्टी MDPका सांसद ईसा र सत्तारूढ दल NPCका सांसद अब्दुल्लाह शाहिम अब्दुल हाकिम थिए। राष्ट्रपति मोहम्मद मोइजुको मन्त्री परिषदलाई आइतबार संसदले अनुमोदन गर्नु थियो। विपक्षी सांसदहरू संसदभित्र पस्न थालेपछि सुरक्षाकर्मीले रोक्न खोजेका थिए। सांसदहरू वारवारती संसदभित्र पसेका थिए। यसपछि विपक्षी सांसदहरूले सभामुखमाथि पक्षपात गरेको आरोप लगाए र बिगुल कान नजिकै फुक्न थाले। सत्तारूढ दलका सांसदहरूले विरोध जनाए। केही समयपछि विवाद झगडामा परिणत भयो। आइतबारको यो घटनाका कयौं भिडियोहरू सामाजिक सञ्जालमा आगोसरी फैलिरहेका छन्। यो घटनामा केही सांसद घाइते पनि भएका थिए। संसदमा सभामुखले पक्षपात गरेको भन्दै उनलाई बर्खास्त गर्नुपर्ने माग समेत केहीले उठाएका थिए। चिनिया कम्युनिस्ट पार्टी CPC अन्तर्राष्ट्रिय विभागकी उपप्रमुख सुन हैयानले नेपाल र चीनबीचको सम्बन्धलाई नयाँ उचाइमा अघि बढाउनु पर्नेमा जोड दिएकी छन्। मालदिप्सका राष्ट्रपतिदेखि उच्च अधिकारी भेटेर बङ्गलादेश हुँदै नेपाल आएकी उनले नेपालमा अब नयाँ उचाइको सम्बन्ध विकास गर्नुपर्नेमा जोड दिएकी हुन्। नेपालमा राजनीतिक दलका दोस्रो तहका नेताहरू सबैलाई एकै ठाउँमा राखेर उनले अब चीन नेपाल सम्बन्धको नयाँ उचाइ खोज्नुपर्नेमा जोड दिएकी हुन्। सुन हैयानले नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको जानकारी लिँदै यहाँ भइरहेको गतिविधिले चीन विरुद्ध पश्चिमी मुलुकले कदम चाल्न सक्ने सङ्केतका रूपमा उनले लिएको पाइएको छ। आइतबार CPC र नेपाली राजनीतिक दलको परामर्श सम्मेलनमा उपमन्त्री सुन र राजदूत छनले नेपाली राजनीतिक दलसँगको सहकार्यसँगै 2 मुलुकबीच आर्थिक पूर्वाधार तथा सांस्कृतिक क्षेत्रमा सहकार्य तथा नेपाललाई चीन विरुद्ध प्रयोग हुन नदिन आग्रह गरेका हुन्। नेपालमा पछिल्लो समय अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC लागू भएपछि चीनले नेपाललाई प्राथमिकतामा राख्दै आएको छ। विशेष गरी चीनले नेपालबाट राख्ने एउटै मात्रै अपेक्षा भनेको एकछिन नीतिमा प्रतिबद्धता हो। आइतबारको परामर्श सम्मेलनमा चीनले नेपाली राजनीतिक दलबाट सोही प्रतिबद्धता खोजेको थियो। सहभागी राजनीतिक दलका नेताले चिनिया उपमन्त्रीकी चाहना अनुसार प्रतिबद्धता समेत जनाएका छन्। MCC लागू भएपछि नेपाल एकछिन नीतिप्रति ढुलमुल हुने हो कि भन्ने भएका कारण पनि चीनले नेपाललाई नजिकैबाट निहाल्दै आइरहेको छ। त्यसैले हरेक पटक हुने चिनिया नेताको भ्रमण एकछिन नीति र नेपाली भूमि प्रयोग गरेर अरू देशलाई चीन विरोधी गतिविधि हुन नदियोस् भन्ने रहने गरेको छ। उनले त्यसैको सङ्केत गर्दै आइतबार भनिन्, 2 देशको बीचमा खेल्न खोज्नेहरू धेरै छन्। हाम्रो सम्बन्ध एकल मात्र होइन, बहुआयामिक रहेको छ भन्ने रहेको छ। उनले कूटनीतिक रूपमा नेपाललाई जेसुकै परियोजना लागू भए पनि चीन विरोधी गतिविधि नहोस् भन्ने सङ्केत उनले गरेकी छन्। विश्व परिस्थिति अशान्त र तरल रहेको उल्लेख गर्दै उनले नेपाल चीन सम्बन्ध यो समयमा झन महत्त्वपूर्ण रहेको बताइन्। सुनको भनाइलाई समर्थन गर्दै नेपालका लागि चिनिया राजदूत छन सोङले नेपाल चीन सम्बन्धमा भ्रम उत्पन्न गर्न खोजिएको तर त्यसको स्रोत आफूले भन्न नचाहेको टिप्पणी गरे। उनले स्रोत भन्न नचाहे पनि यसअघि चिनिया राजदूतले दिएको अभिव्यक्तिले भारततर्फ सङ्केत गरेका हुन्। गत 17 भदौमा सोङले नेपाल भारत बीचको सम्बन्ध र नेपालको आर्थिक अवस्थाप्रति विवादास्पद अभिव्यक्ति दिएका थिए। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले नेपालले भारतलाई बिजुली बेचेर कहिले पनि नेपाल सम्पन्न नहुने बताएका थिए। सोही भनाइका कारण उनी विवादास्पद बनेका थिए। त्यसैले उनले अहिले कूटनीतिक रूपमा आफ्नो भनाइ राखेका छन्।
पछिल्लो पटक 2017 पछि 2 वर्ष नेपालका कम्युनिस्ट पार्टीसँगको सम्बन्धलाई जोड दिए पनि एमाले र माओवादी मिलेर बनेको नेकपामा विवाद आएर पहिलेकै अवस्थामा फर्केपछि चीनले अन्य दलसँग पनि सम्बन्ध सुधार गर्दै जाने रणनीति लिएको छ। त्यसैले पछिल्लो समय चिनिया कम्युनिस्ट पार्टी सीपीसीले नेपाली काङ्ग्रेस लगायत अन्य दलसँग पनि संवादसँगै सहकार्यको हात अगाडि बढाएको छ। चीनले पछिल्लो समय भर्खर उदाएका नयाँ राजनीतिक दलसँग पनि संवाद अगाडि बढाउनुले सबै दलसँग चीन सहकार्य गर्न तयार रहेको छ भन्ने सङ्केत गर्दछ। यतिसम्म कि चीनले आफ्नो निगरानीमा काम थालेको आयोजनामा कुनै गतिविधि भए चनाखोसँग हेर्ने गरेको छ। यस्तै चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाको विषयमा नेपालमा अन्यल सिर्जना भइरहेको छ। सो विषयमा चिनिया राजदूत सोङले नेपालमा BRI को बारेमा सञ्चार माध्यममा भ्रम सिर्जना गर्न खोजिएको बताएका छन्। तर राजदूत सोङले BRI परियोजनाको विषयमा नेपालसँग सम्झौता नभई लागू भइसकेको अभिव्यक्ति दिएका थिए। 5 असार 2080 पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक जहाज अवतरणपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपालका लागि चिनिया राजदूत सोङले पोखरा विमानस्थल चीनको महत्त्वाकांक्षा परियोजना BRI परियोजना अन्तर्गत भएको बताएका थिए। 2079 पुसमा पनि राजदूत सोङले पोखरा विमानस्थल BRI अन्तर्गत भएको कुरा उल्लेख गरेका थिए। जब नेपाली पक्षले BRI अन्तर्गत कुनै पनि परियोजनामा हस्ताक्षर नभएको दाबी गर्दै आइरहेको छ, उनले पोखरा विमानस्थलको उद्घाटन गर्दा भनेका थिए पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 2023 को जनवरीमा सुरुवात भएको हो। यसको डिजाइन र निर्माण चीन सरकारको सहयोगमा भएको हो। चाइनिज इन्जिनियरिङबाट यो निर्माण भएको हो। अन्ततः पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले अन्तर्राष्ट्रिय उडानको सफल अवतरण गरेका छौँ। यो BRI परियोजना अन्तर्गतको कार्य हो। राष्ट्रपति सी जिनपिङले सन् 2013 वन बेल्ट वन रोड अर्थात् OBOR अवधारणा अघि सारेका थिए, जसलाई पछि बेल्ट एन्ड रोड इनिसिएटिभ BRI भन्न थालिएको हो। BRI को दोस्रो अपरेसन शिखर सम्मेलनमा भाग लिन तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी सन् 2019 चीन गएकी थिइन्। त्यही वर्ष राष्ट्रपति सीले नेपाल भ्रमण गरेका थिए। त्यसअघि सन् 2017 प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणका क्रममा नेपाल BRI मा आबद्ध हुने सम्झौतामा हस्ताक्षर भएको थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता जलनाथ खनालले अमेरिका र भारतले देशलाई नियन्त्रणमा लिई कम्युनिस्ट आन्दोलनलाई तहस नहस बनाउन लागेको आरोप लगाएका छन्। सोमबार पार्टीको केन्द्रीय परिषद बैठकमा सम्मानित नेता खनालले यी दुई देशले नेपाललाई चीन विरोधी अखडामा रूपान्तरित गर्न लागेको आरोप पनि लगाए। अमेरिकी साम्राज्यवाद र भारतीय प्रभुत्ववाद हाम्रो देशलाई हर प्रकारले नियन्त्रणमा लिन, यहाँको कम्युनिस्ट आन्दोलनलाई तहस नहस बनाउन र यो देशलाई चीन विरोधी अखडाका रूपमा रूपान्तरित गर्न उनीहरू टुप्पीदेखि पाइतलासम्मको बल लगाएर हिँडिरहेका छन्। उनले भने BRI सँग एउटा सम्झौता गर्नसम्म दिँदैनन्। देशको प्रधानमन्त्री बेजिङ जान्छ तर एउटा सम्झौता गरेर आउन सक्दैन, किनभने यहाँ घुच्चुकमा समात्ने छ कोही शक्ति। उनले तत्कालीन नेकपाको विभाजनमा आन्तरिक कारण मात्रै थियो कि बाह्य कारण पनि थियो भनेर समीक्षा गर्नुपर्ने बेला आएको भन्दै विभाजनमा विदेशी हात रहेको तर्फ समेत सङ्केत गरे। रुसले सोमबार औपचारिक रूपमा भ्लादिमिर पुटिनलाई मार्चमा हुने राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारको रूपमा मान्यता दिएको छ। निर्वाचनमा उनको जित करिब निश्चित रहेको छ। यस शताब्दीको सुरुदेखि नै रुसको नेतृत्व गर्दै आएका 71 वर्षीय पुटिनले 4वटा राष्ट्रपतीय निर्वाचन जितेका छन् भने विपक्षीहरू करिब अस्तित्वहीन भएको प्रणालीमा केही समयका लागि प्रधानमन्त्रीका रूपमा काम गरे। केन्द्रीय निर्वाचन आयोगले आफूलाई मनोनयन गर्ने पुटिनका साथै दक्षिणपन्थी तथा पुटिनप्रति वफादार लियोनिद सलटस्कीलाई निर्वाचनका लागि उम्मेदवारका रूपमा दर्ता गरेको जनाएको छ। निर्वाचन मार्च 15 देखि 17 सम्म अर्थात् 3 दिनसम्म हुनेछ। क्रेमलिनका आलोचकहरूका अनुसार निर्वाचनले पारदर्शिताको ग्यारेन्टीलाई अझ कठिन बनाउने बताएका छन्। सन् 2020 मा एउटा विवादास्पद संवैधानिक सुधारपछि पुटिन कम्तीमा सन् 2036 सम्म सत्तामा कायम रहन सक्नेछन्। अधिकार समूहहरूले विगतका निर्वाचनहरूमा अनियमितता भएको भन्दै स्वतन्त्र पर्यवेक्षकहरूलाई निर्वाचनको अनुगमन गर्न रोक लगाउन सकिने बताएका छन्। पुटिनले कुनै वास्तविक प्रतिस्पर्धाको सामना गर्नुहुने अपेक्षा गरिएको छैन। उदारवादी प्रतिद्वन्दी बोरिस नादेजदिनले उम्मेदवारका रूपमा दर्ता गर्नको लागि हस्ताक्षरको थ्रेसहोल्ड सीमा पार गरेका छन्। यद्यपि उनलाई उम्मेदवारका रूपमा अनुमति दिन्छ वा दिन्न भन्ने अझै स्पष्ट भएको छैन। साथै क्रेमलिनले उनलाई गम्भीर प्रतिद्वन्दी नमानिएको बताएको छ।
हेलिकप्टर अवतरणको तयारीमा रहेको बेला एक ब्रिगेडियर जनरल सहित म्यानमारमा सुरक्षा सेवाका 4 सदस्यको सोमबार स्नाइपर हमलामा गोली हानी हत्या गरिएको सैन्य स्रोतले बताएको छ। ब्रिगेडियर जनरल आए मिन नाउङ, उनका निजी सुरक्षा अधिकारी र 2 पाइलटलाई थाई सीमामा रहेको म्यावाडी नजिकैको पूर्वी थ्याङ्गा न्युङआङ सहरमा अवतरण गर्न तयार हुँदा एक स्नाइपरले गोली हानेको सुरक्षा स्रोतले जनाएको छ। मिडियासँग कुरा गर्नका लागि अधिकार नभएकाले नाम नछाप्न अनुरोध गर्दै स्रोतले ब्रिगेडियर जनरलको मृत्यु भएको बताएको छ। स्रोतले विवरण नदिई हेलिकप्टरमा सवार 2 अन्य सैनिक बाँचेको बताएको छ। अनि स्नाइपरले हेलिकप्टरमाथि गोली चलाएका थिए वा गोली हान्ने दोषी को थियो भन्नेबारे स्रोतले केही बताएको छैन। हालैका महिनाहरूमा जुन्ताको म्यावाडी वरपर जातीय अल्पसंख्यक लडाकुहरू र सहयोगी पिपुल्स डिफेन्स फोर्स समूहहरूसँग नियमित रूपमा झडप भएका छन्। स्थानीय मिडियाले घटनापछिको तस्बिर प्रकाशित गरेका छन्, जसमा एउटा सानो हेलिकप्टर खेतमा रहेको देखिन्छ। एक स्थानीय आउटलेटले हेलिकप्टर 2 इन्जिन भएको युरोकप्टर 365 रहेको बताएको छ। युक्रेनको सुरक्षा सेवाले सेनाले हतियार खरिद गर्दा $4 करोड भ्रष्टाचार गरेको खुलासा गरेको बताएको छ। भ्रष्टाचारको आरोपमा रक्षा मन्त्रालयका 5 जना वरिष्ठ व्यक्ति र 1 जना हतियार आपूर्तिकर्तामाथि अनुसन्धान भइरहेको सुरक्षा सेवाले बताएको छ। सन् 2022 मा 1 लाखवटा मोर्टार गोलाहरूको लागि भएको सम्झौतामा अग्रिम भुक्तानी गरिएको थियो। केही रकम विदेशमा स्थानान्तर गरिएको थियो, तर निकै कम मात्रामा हतियार भित्रिएको सुरक्षा सेवाले जनाएको छ। 1 जना आरोपीलाई युक्रेन छाड्दै गर्दा पक्राउ गरिएको बीबीसीले जनाएको छ। अर्को एक ठूलो भ्रष्टाचारको काण्डमा गएको अगस्टमा राष्ट्रपति भलोदोमिर जेलेन्स्कीले कयौं व्यक्तिहरूलाई पदबाट हटाएका थिए। भ्रष्टाचारका मुद्दाहरूले युक्रेनलाई वर्षौंदेखि सताउँदै आएको छ। भ्रष्टाचारकै कारण युरोपेली सङ्घमा आबद्ध हुने युक्रेनको योजना पछाडि धकेलिँदै आएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको 2022 को भ्रष्टाचार धारणा सूचाङ्कमा युक्रेन 180 देशमध्ये 166 स्थानमा रहेको बताइएको थियो। भ्रष्टाचारको हिसाबमा लगातार उकालो लाग्ने देशहरूमा युक्रेन एक हो। पछिल्लो 1 दशकमा युक्रेन भ्रष्टाचार बढी हुने देशको 28 स्थानमाथि उक्लिसकेको छ। नाउरूको सरकारले एकछिन सिद्धान्तलाई मान्यता दिने निर्णय गरेको छ। ताइवानका अधिकारीहरूसँग तथाकथित कूटनीतिक सम्बन्ध तोडेको र चीनसँग कूटनीतिक सम्बन्ध पुनः सुरु गर्न इच्छुक रहेको घोषणा गरेको छ। 19 वर्षको अन्तरालपछि चिनिया कूटनीतिक टोलीले सोमबार नाउरूमा चिनिया राष्ट्रिय झण्डा फहराएको छ। 19 वर्षमा पहिलो पटक प्रशान्त टापुमा 5 तारे रातो झण्डा फहराइएको हो। नाउरूमा चिनिया दूतावासलाई उनीहरूको अस्थायी कार्यालयहरू रहेको परिसरमा पुनर्स्थापना गर्न समारोह आयोजना गरिएको थियो। चीन र नाउरूले 24 जनवरीमा बेइजिङमा राजदूत स्तरमा कूटनीतिक सम्बन्धको पुनर्स्थापना सम्बन्धी संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरिका खबरहरूको सङ्गालो विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।